Loss at the area, Ukahale. Yeah, Corona, she got the Corona and the Lordy and Leodel. Ha ha, do you know the guy has a get out? Ha ha! Get out! जिन्दगी बोर्छ खल्टीमा एक मोर्छ जिन्दगी बोर्छ खल्टीमा एक मोर्छ त्यो पनि कविताले चोर्छ वा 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 अघि सुन्न नहोला न तपाईहरुले नभने भए ओ के के रिसाको मोस्ना आसलार ह कस रिसारो के हाम्रो पछि के आजले पसन्द कि नपसन्द बनाइदिन तिमीले मसँग नभए ठिकै थियो ल हुकाबार हुकाबार आ तरी थान्थे क्या मैले जुम गरेर यस्तो निकाल्दे के रे आ त्यो कुल्लो हुक्का तानेछ आयो आयो हुकाबार काडी हाल्छु ल मेरो पैसा चोर्ने यही हो भर पहिले चोरे मेरो पैसा एक लाख जति ब्याङ्कबाट हराएको थियो चोरिदिएको भनेर पहिला थाहा भयो वाकेर म त आँसु धरेर जाएर वाक सोर्थेँ अब नसोरौँ भने के अरे रुमै गनाउँछ होइन माया माया लाएर पो यत्रो वर्ष बसिराखेँ त दाइ माया नलाए त जान्थ्यो होला माया लाग्छ म जस्तो माया मेरो मान्छे चिन्दै पाउँदैन दर्शक सर्क्यो आइयो चाहिँ भाइरल हुन्छ भिडियो मेरो मेरो बुढा कमाइ खाने भन्दाखेरि खान्छ हो त्यो भन्थेँ कि मैले त्यो त्यो मान्छेले त्यसो भन्छ उसले काटेर पो हालिदिन्छ कि मैले भने जस्तो गरेर लाभ लगाएर भाग्न खोज्ने कि तर के भन्थ्यो मुखबाट पात त निस्केपछि बिस्तारो जान्थ्यो र कतिचोटि यो पालि यहाँ नयाँ फोटो केही मिसिएछ यो चाहिँ यहाँ रहेन ल हुक्का पछि भात खाँदैछु के हो सुकुटी र भात सुक्खा भात उठाइदियो क्या हो भात आयो भात आयो भात हाम्रो भात आयो भात भात धन्यवाद धन्यवाद बासी भात भुटेर लिएर नमस्ते गरेर धन्यवाद बाह्र बोल्नु पर्छ अहिले मिठो भएछ हिजोको भात नि हिजो नै खाएर होला नि त अनि अघि नै आउँदाखेरि चाहिँ भात दाबेको त खै त ए हो आफ्नो बुढीले पकाएको भात मिठो ल जनता जन लायो रे यहाँ भाइ भाइ के के खुसी हो नि हो भाइ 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 रे भाइ भाइ रे